जी नेपाल एचडी टेलिभिजन अब तपाई सँगसँगै नमस्कार जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ म खेमा जोशी सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट संघीय संसदको हिउँदे अधिवेशन अन्त्य पहिलो अधिवेशनमा सरकारले दर्ता गरेको एउटा विधेयक पनि पारित हुन सकेन बैंक तथा वित्तीय संस्थाको ब्याज घटाउन सक्ने अवस्था नरहेको पर्यटन मन्त्री किरातीको भनाइ बैंक तथा वित्तीय संस्थालाई नयाँ शोषकको संज्ञा लुम्बिनी प्रदेशका मुख्यमन्त्री चौधरीले सोमबार विश्वासको मत लिने मुख्यमन्त्री चौधरीलाई आठ दलका 53 सांसदको समर्थन बुर्किना फासोमा विद्रोहीको आक्रमणमा परि 33 सैनिकको मृत्यु 12 जना घाइते र अन्डर 17 महिला एसियन कप छनौटमा नेपाल जित निकाल्न सफल जोर्डन 4-1 गोल अन्तरले पराजित अब समाचार विस्तारमा कार्यवाहक उपराष्ट्रपति रामसहाय प्रसाद यादवले नेपालको भूबनावट वेशभूषा र सांस्कृतिक विविधताका कारण विश्वमा नेपालको विशिष्ट पहिचान रहेको बताउनु भएको छ 2567 बुद्ध जयन्तीको अवसरमा शनिबार ललितपुरमा आयोजित भिन्छे बाहा बुद्ध महोत्सवको उद्घाटन गर्दै नेपालको विशिष्ट पहिचान जनाउन क्षेत्रलाई संरक्षण गर्नुपर्ने समेत बताउनुभयो उहाँले विश्वको शिखर सगरमाथा र विश्वमय शान्तिको प्रतीकको रूपमा रहेको गौतम बुद्धले नेपालको उच्च बनाएको धारणा राख्नुभयो यादवले अहिले पनि गौतम बुद्धको वाणीहरू सान्दर्भिक रहेकाले यसलाई सबैले अनुसरण गर्नुपर्ने बताउनुभयो समाजलाई योग्य चेतनाबोधको बाटो देखाउने र विश्वलाई हिंसाको बाटो छोडी अहिंसा मित्रता विश्व बन्धुको मार्ग प्राप्त गर्नका लागि बुद्धको वाणीहरू महत्त्वपूर्ण रहेको उहाँले बताउनुभयो काग पूर्णिमाको दिन नेपाल र विश्वभरि बुद्ध धर्मावलम्बीहरूले विविध कार्यक्रमहरू आयोजना गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा बुद्ध जयन्ती मनाउँदै आएको छ संसार दुःखमै छ दुःखको मूल कारण भन्नेको तृष्णा हो तृष्णालाई त्याग्न सकिन्छ अनि मात्र दुःखबाट छुटकारा मिल्छ र निर्वाण अर्थात् शान्ति प्राप्त हुन्छ एउटा नवीन मार्ग देखाई समाजलाई योग्य चेतना बोध गर्नुका साथै विश्वलाई हिंसा र युद्धको बाटो छोडी अहिंसा मित्रता विश्व बन्धुत्व मार्ग प्राप्त गर्नको लागि साथै जीवन र जगतको अनित्यता सत्य भएको उजागर गर्नु भएका तथागत बुद्धका पवित्र वाणीहरू अहिलेको समयमा पनि ज्यादै नै सान्दर्भिक रहेको छ बुद्धको जीवन दर्शनका कुराहरू हामीले दैनिक जीवनमा उतार्न सफल भएमा समग्र जीवन जगतको कल्याण हुने कुरामा पूर्ण रूपमा विश्वस्त हुन सकिन्छ अत हामीले तथागत बुद्धका दर्शनहरू अनुसरण गर्न अपरिहार्य छ कार्यक्रममा कार्यवाहक उपराष्ट्रपति यादवले बौद्ध कला प्रदर्शनको उद्घाटन गर्दै प्रदर्शनी सम्बन्धी पुस्तक विमोचन गर्नुभएको थियो संघीय संसदको हिउँदे अधिवेशन शुक्रबार मध्यरातीदेखि अन्त्य भएको छ मन्त्री परिषदको सिफारिसमा कार्यवाहक उपराष्ट्रपति रामसहाय प्रसाद यादवले शुक्रबार राति 12 बजेदेखि लागू हुने गरी संघीय संसद अन्तर्गत प्रतिनिधि सभा र राष्ट्रिय सभाको हिउँदे अधिवेशन अन्त्य गर्नुभएको हो राष्ट्रिय सभामा 13 अधिवेशन अन्तर्गत यो हिउँदे अधिवेशनमा 19 बैठक बसेको छ भने प्रतिनिधि सभामा 28 बैठक बसेको छ जेठ 15 बजेट ल्याउनुपर्ने संवैधानिक व्यवस्था अनुसार त्यसअघि बजेट तयारीबारे संसदमा छलफल हुने गर्दछ गत मङ्सिर 10 गते सम्पन्न आम निर्वाचनपछि गठन भएको प्रतिनिधि सभाको पहिलो हिउँदे अधिवेशन कानून निर्माणको दृष्टिकोणले प्रभावहीन बन्न पुगेको छ हिउँदे अधिवेशनमा सरकारले 3 विधेयक दर्ता गरे पनि एउटा विधेयक पनि पारित हुन सकेन
भारतमा उपचाररत नेपाली कंग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य डाक्टर चन्द्र भण्डारी भोलि स्वदेश फर्कनुहुने भएको छ। गएको फागुन 3 गते राति आफ्नै निवास काठमाडौँको बुद्ध नगरमा ग्यास लिक भएर आगलागी हुँदा उहाँ गम्भीर घाइते हुनुभएको थियो। उहाँ भारतमा स्वास्थ्य उपचारपछि स्वदेश फर्कन लाग्नु भएको हो। भण्डारीको भारतको मुम्बईमा रहेको नेसनल वन सेन्टरमा उपचार भइरहेको छ। उहाँ उपचारपछि भोलि बेलुका काठमाडौँ आइपुग्ने कंग्रेस नेता माधव नेउपानेले जानकारी दिनुभयो। भण्डारीको स्वास्थ्यमा सुधार आएको छ। उहाँ बोल्न र हिँड्न थाल्नु भएको छ। आगलागीमा परि सांसद भण्डारीकी आमा हरिकलाको निधन भएको थियो। सत्तारूढ़ प्रमुख घटक नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भ्रष्टाचार अनुसन्धानका लागि 5 वर्षे हदम्याद राख्ने सरकारको प्रस्ताव स्वीकार्य नहुने बताउनु भएको छ। सरकारले संसदमा पेश गरेको भ्रष्टाचार निवारण ऐन संशोधन विधेयकमा प्रस्ताव गरिएको 5 वर्षे हदम्याद आफूहरूलाई स्वीकार्य नहुने उहाँको अडान थियो। नेपाल विद्यालय कर्मचारी परिषदले शनिबार ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले त्यो प्रस्ताव सिँगै देशलाई मान्ने नहुने बताउनुभयो। महामन्त्री शर्माले भ्रष्टहरूलाई उन्मुक्ति दिने गरी हदम्यादको कुरा राख्न नहुने पनि पटक पटक दोहोर्याउनु भयो। उहाँले भ्रष्टाचारीलाई कडा भन्दा कडा ढङ्गले कानुनी र आर्थिक कारवाही गर्न पनि सरकारलाई सचेत गराउनु भयो। महामन्त्री शर्माले भौतिक पूर्वाधारको विकासमा भन्दा पनि मानव संसाधनको विकासमा जोड दिन सरकारलाई सुझाव दिनुभयो। उहाँले देशको शैक्षिक क्षेत्रको विकासका लागि सरकारले लगानी बढाउनु पर्ने आवश्यकता पनि औल्याउनु भयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले बैङ्क तथा वित्तीय संस्थाहरूको ब्याज घटाउन सक्ने अवस्था नरहेको पनि बताउनु भएको छ। होटल एसोसिएसन अफ नेपालले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सहरमा पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूको ब्याज तिर्न नसकेर सर्वसाधारणले शास्ति बेहोर्नु परेको स्मरण पनि गराउनु भयो। उहाँले ब्याङ्क तथा वित्तीय संस्थालाई नयाँ शोषकको संज्ञा दिनुभएको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले कम्प्युटर लिएर गाउँ जानेर त्यहाँका आमाहरूलाई ऋण दिएर डोरीमा पासो लगाउन बाध्य पार्ने थुप्रै कथाहरू रहेको मन्त्री किरातीले बताउनु भएको हो। छोराछोरीहरूलाई मोबाइल किन्न लिएको ऋण तिर्नका लागि गाउँले आमाहरूको घरखेत उठेको र पछि चिन्ताले डोरीमा पासो लगाउने स्थिति बनेको पनि उहाँले उल्लेख गर्नुभयो। मन्त्री किरातीले पहिले शोषकहरू दौरा सुरुवाल लगाएर तमसुक बोकेर आउने गरेको र अहिलेको नयाँ शोषक भने कम्प्युटर लिएर गाउँ जाने गरेको बताउनुभयो। प्रकृति र संस्कृतिलाई जोगाउने खालको विकास नीतिको आवश्यकता भएको मन्त्री किरातीले बताउनुभयो। होटल व्यवसाय पर्यटनको मेरुदण्ड भएको उल्लेख गर्दै उहाँले त्यस क्षेत्रको विकासमा सरकारले सकेको सहयोग गर्ने समेत बताउनुभयो। राप्रपाले राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनले अघि सार्नुभएका मागप्रति समर्थन जनाएको छ। शनिबार काठमाडौँको माइतीघरमा राप्रपाका नेताहरू पुगेर पुनले अघि सारेका मागहरूप्रति समर्थन जनाएका हुन्। सो क्रममा राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले राज्यको विवेक जगाउनका लागि पुनले सुरु गरेको धरनाको निकै महत्त्वपूर्ण रहेको बताउनुभयो। राज्य कमजोर भएपछि नागरिक नै अघि सर्नुपर्ने देखेकाले पुनको दबाव कार्यक्रम अत्यन्त सान्दर्भिक रहेको उहाँले बताउनुभयो। उहाँले पुनले अघि सारेका मागहरूलाई तत्काल पूरा गर्न पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। गर्नुपर्ने राज्यले गर्नुपर्ने काम उहाँले गरिराख्नु भएको छ। जुनसुकै देशमा पनि राज्य कमजोर भएपछि राज्यले बोक्नुपर्ने दायित्व आविष्कार क्षेत्रमा अथवा इनोभेसनको सेक्टरमा पर्याप्त बजेट छुट्याउनको लागि त्यसको लागि उपयुक्त कानुनहरू बनाउनको लागि जुन दबाब दिन खोज्नु भएको छ त्यो अत्यन्त सान्दर्भिक छ र देशमा राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदमा र संसद बाहिर पूर्ण ऐक्यबद्धता छ भन्ने जानकारी दिनको लागि र उहाँको मनोबल बढाउन र साथसाथमा सरकारमा यो विषय अत्यन्त महत्त्वपूर्ण हो भन्ने कुरालाई दबाब दिन अहिले हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका सबै साथीहरू यहाँ उपस्थित भएका हौँ। त्यस्तै महावीर पुनले पुराना सबै कुरा बिर्सेर नयाँ कामको सुरुवात गर्नका लागि आफूले 4 बुँदे माग अघि सारेको बताउनुभयो। बढ्छ अनि विदेशीहरूले अथवा बाह्य शक्तिले चलखेल गर्ने मौका पाउँछ। चलखेल गर्ने भनेको त्यो के हो, शिकार ढुकेर बसे जस्तो हो के? बाघले अथवा चितुवाले जङ्गलमा शिकार ढुकेर बसेको हुन्छ अनि मौका पर्ने बित्तिकै झम्मा हाल्छ। चलखेल गर्नेहरूको त त्यो गर्छ, उनीहरूको कामै त्यही हो।
तर उनीहरूलाई मौका दिनु भएन। त्यसको लागि हामीले अर्थतन्त्र बलियो बनाउनु पर्यो र चारवटा माग छ बिउ रोप्ने भने अहिले मैले भने अर्थतन्त्र सुधार्नको लागि बिउ रोप्नको लागि चारवटा काम यो जुन माग छ यो माग चाहिँ मेरो 30 वर्षको अनुभवको आधारमा राखेको हो। यो एक दुई दिन त्यसै हावा हावामा चाहिँ के अरे दिमाग ओलाएर राखेको होइन, किनभने म 30 वर्ष अमेरिकाबाट नेपालमा फर्केर गाउँ गाउँमा झोला बोकेर रुखको जरामा सुतेर अथवा गोठमा सुतेर यस्तै आज बाटोमा सुत्यो, बाटोमा चाहिँ सुते थिएन अहिलेसम्म होइन, त्यो 30 वर्ष भयो। त्यो 30 वर्षमा मैले विभिन्न कुराहरू देखेँ भोगेँ, त्यसैको आधारमा गत 10 वर्षदेखि मैले चाहिँ आविष्कार केन्द्र जस्ता केन्द्रहरू खोल्नुपर्छ भनेर भनिरहेको छु। र मेरो माग के छ भने पहिलो माग यो आविष्कार अनुसन्धान भन्ने चिज एकदमै खर्चिलो चिज हो, त्यो सानोतिनो पैसाले हुने होइन। कोही ठुलो साहु महाजनले पनि आफ्नो पैसा सबै खन्यायो भने पनि त्यसले कतिको आविष्कार गर्न सक्छ? विभिन्न माग राख्दै राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक पुनले अनुसन्धान नवपरिवर्तन र आविष्कारको लागि सामाजिक जनआन्दोलन र धरना सुरु गर्नुभएको थियो। उहाँले अनुसन्धान नवपरिवर्तन र आविष्कारका लागि सङ्घीय र प्रदेश सरकारले आफ्नो विकास बजेटको 1% रकम छुट्याउनु पर्ने लगायतका माग अघि सार्नु भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले सशस्त्र द्वन्द्वका अयोग्य लडाकुलाई रकम दिने विषयमा अनावश्यक हल्ला चलाएको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँमा नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानको 14 प्रज्ञा सभा उद्घाटन गर्दै मन्त्री किरातीले अयोग्य लडाकुलाई रकम दिने निर्णय विष्णु पौडेल अर्थमन्त्री हुँदा भएको भन्दै अहिले यस विषयमा अनावश्यक हल्ला चलाएको आरोप लगाउनु भएको हो। उहाँले अयोग्य लडाकुले मुद्दा लडेर जितेर आएको कुरा भएको र अदालतले गरेको फैसलालाई सरकारले अघि बढाएको जिकिर गर्नुभयो। उहाँले केही दिन अघि फ्लाइ दुबईको जहाजका विषयमा पनि अनावश्यक हल्ला फैलाएको उल्लेख गर्नुभयो। मन्त्री किरातीले बुद्ध जयन्तीमा बुद्ध सकिट राष्ट्रका लागि निशुल्क मन्त्री परिषदमा प्रस्ताव लगेको र केही मन्त्रीहरूले नमानेका कारण आफ्नो प्रस्तावको मृत्यु भएको बताउनुभयो। जहाज उड्नु बित्तिकै यसरी संसार डगमगायो, जहाज सर्वै विस्फोट भयो, आगो लाग्यो, झरि नै सक्यो। यदि विदेशमा बस्ने मान्छेहरूले युरोप पृथ्वीको पल्लो छेउ पश्चिम गोलार्ध पूर्वी गोलार्धबाट पनि मलाई फोन गरेर कृपया मन्त्रीजीको जहाज झर्दैछ 100% त्यही जहाज सम्बन्धी म इन्जिनियरहरू भएर प्रश्न कान दिएँ। यति धेरै सामाजिक सञ्जाल गरियो, बताइयो, पत्रकारहरूले बिना स्रोत नाजायज ढङ्गले आक्रमणको सिर्जना नै गर्छ। नेपालको पर्यटनमा अलिकति एउटा नयाँ सन्देश दिउँ भनेर बुद्ध जयन्तीमा बुद्ध सर्किट राष्ट्रहरूको नागरिकहरूलाई फ्री भिसा पनि 7 दिनको लागि गर्ने त्यो प्रस्ताव भयो। सम्माननीय प्रधानमन्त्री धेरै पोजिटिभ र धेरै मन्त्री पोजिटिभ हुनुहुन्छ, केही मन्त्रीहरू मान्दैन, ज्यान गएका भ्यान गएका हुन्छन्, घेराले हुन्छन्, त्यति परम्परावादी छ सुन्छ। एउटा पर्यटकलाई $20 दिने भिसा 10 अथवा 50 आयो भने खर्च पनि खर्चभन्दा पनि मनोविज्ञानबाट तरङ्ग पैदा गर्छ। सांस्कृतिक पर्वहरूमा हामीले पर्व विशेष त्यस्ता फ्री भिसा गर्दैन, नेपाल फ्री भिसा छ भन्ने कति कुरामा सोच छ हामीसँग। मेरो प्रस्ताव मरियो, मेरो प्रस्ताव मृत्यु भयो, मेरो प्रस्ताव मृत्यु प्रति उहाँ विसर्जन गरियो के भन्नु। उहाँले मुलुकको पर्यटनलाई अघि बढाउनका लागि सबै सरकारहरूलाई बीच हातेमालो गर्दै अघि बढ्नुपर्ने पनि बताउनुभयो।
बहिर्गमित जनमुक्ति सेना नेपालले 2,00,000 रुपियाँ आफूहरूलाई राहत स्वरूप दिने सरकारको निर्णयको विरोध नगर्न सङ्घीय संसद र त्यहाँका सांसदहरूलाई चेतावनी दिएको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सो संगठनका महासचिव राजन थापाले सर्वोच्च अदालतको फैसला बमोजिम सरकारले आफूलाई सो रकम राहतको रूपमा दिन लागेको उल्लेख गर्दै त्यसको विरोध नगर्न सङ्घीय संसद र त्यहाँका सांसदहरूलाई सचेत गराउनु भएको हो। उहाँले त्यसको विरोध भइरहे आफूहरू प्रतिवादमा उत्रन बाध्य हुने समेत बताउनुभयो। संगठनले आफूहरूलाई अयोग्य भनेर अपमानित नगर्न पनि भनेको छ। संगठनले केपी ओली नेतृत्वको अघिल्लो सरकारले आफूहरूलाई 2,00,000 राहत स्वरूप दिने निर्णय गरेको उल्लेख गर्दै त्यसको विरोध गर्नुपर्ने कुनै कारण नरहेको दावी समेत गरेको छ। कार्यविधि जुन पास भएर कार्यदल गठन भएर टुप्पर्केर अगाडि बढिरहँदाखेरि हिजो जुन सरकारको जुन पालामा जुन निर्णय गरेका थिए, जो मन्त्री थिए, जो प्रधानमन्त्री थिए, आज ती व्यक्तिहरूले सायद हिजो सदनमा एक खालको एउटा उनीहरूले के रहेला जुन बच्चाको जुन पनि देखियो, यसलाई राजनीतिकरण गरेर राजनीति इस्यु बनाएर यो चारजना बहिर्गमित जनमुक्ति सेना नेपालको मुद्दालाई र यो शान्ति प्रक्रियामा जुन जोडेको महत्त्वपूर्ण इस्युलाई फेरि पनि बिथल्ने जुन षड्यन्त्रहरू अहिले हामीले व्यापक ढङ्गले देख्न सक्छौँ। हामीले यसका जुन अब विषयमा त्यसका जुन भण्डाफाट गर्नको निमित्त आजको यो पत्रकार सम्मेलन गरेर चाहिँ यहाँहरू जुन समक्ष जुन हामी आउनुपर्ने एउटा स्थिति रह्यो। कमसेकम त्यो थियो र कृष्ण पौडेलले आफ्नै पालामा गरेको निर्णयलाई हिजो सदनमा भन्न भयो गलत भयो, अहिलेको सरकारले गरेको निर्णय गलत हो भन्ने खालको हिजो प्रत्येक व्यक्ति उहाँहरूले जवाब तिर्नु भएको थियो। किनभने उहाँ आफैले गरेको निर्णयलाई अहिले चाहिँ यो प्रचण्ड सरकारले गरेको निर्णय भनेर पार्टीको जो कार्यकर्तालाई पोस्ने भन्ने एउटा राजनीति इस्यु बनाएर चाहिँ उहाँले त्यो खालको प्रहार जसरी गरिराख्नु भएको छ, म उहाँलाई भन्न चाहन्छु यो बहिर्गमित जनमुक्ति सेना नेपालले तपाईँले चाहिँ गरेर बल्लवाटारको ललित निवासको जुन जग्गा रोक्नुपर्छ भनेर हामीले त्यो खोजेका होइनौँ। हामीले कुनै सरकारी जग्गा जुन टुर्ख्यौँ बहिर्गमित जनमुक्ति सेना नेपाललाई दिनुपर्छ भनेर पनि हामीले हडप्नु खोजे पनि होइनौँ, र तपाईँहरूको जुन सत्ता प्रधानमन्त्रीको कोसी दिनुपर्छ भनेर पनि त्यो तपाईँहरूको जुन एउटा सत्य पदलाई हडप्नु खोजे पनि होइनौँ। मात्र हाम्रो भनाइ के हो भने यो अधुरो शान्ति प्रक्रियालाई पूर्णता दिनको निम्ति तपाईँहरू जुन एकदम गम्भीर हुनुहोस्, यो पिसेर टुङ्गोलाई तपाईँहरू एक ठाउँमा जुन बेर सकारात्मक जुन एउटा भूमिका खेल्नुहोस् भनेर हामीले मात्र अधुरो शान्ति प्रक्रियालाई पूर्णता दिनुहोस् भन्ने खोजेका हौँ। आज यो प्रक्रिया टुङ्गिँदै गर्दाखेरि अहिले जति पनि यसका जुन विरुद्धमा अहिले यो षड्यन्त्रहरू जुन भइरहेको छ, आज हामीले यही विरुद्धको जुन षड्यन्त्रलाई हामीले चिरफार गर्नको निम्ति उपस्थित जुन भएको छ रिपोर्टर्स क्लबमा आज हामीले जुन अब भण्डाफोर गर्नै पर्छ, र यदि बाई चान्स सम्मानित सर्वोच्च अदालतले गरेका निर्णयलाई जो कोहीले त्यसलाई उल्ट्याउने र त्यसलाई कार्यान्वयन गर्न नदिने खालका जुन षड्यन्त्र गरेर यसलाई अवरोध खडा गर्छ भने हाम्रो बहिर्गमित जनमुक्ति सेना नेपाल हातमा दही जमाएर बस्ने छैन। तिनीहरूलाई हामीले घर घर गएर जुन थुपेर जुन हामीले प्रहार गर्नेछौँ, सम्मानित सर्वोच्च अदालत गरेको निर्णयलाई जुन कसैले रोकेर मात्र देखाऊ, तिमीहरूले जुन यसलाई अवरोध खडा मात्र गरेर देखाऊ, तिमीहरूको जुन घर घरमा जुन आएर कुद्ने जुन एउटा स्थिति जुन हामीले जुन त्यो भइसकेको छौँ, हामीले जुन बनाइसकेका छौँ, तिमीहरूको जुन लिस्ट जुन तयार गरेर तिमीहरूलाई चाहिँ कारवाही भाँचे कारवाही गर्ने खालको एउटा स्थिति पनि हामीले जुन बनाएका छौँ, यदि यसलाई जुन बिथलेर मात्र देखाऊ, तिमीहरूले जुन आफ्नो गोजीमा जुन काँक्रो बोकेर हिँड्दा हुन्छ, यो हिजो एउटा 10 वर्ष जनयुद्धको निम्ति एउटा परिवर्तन निम्ति लड्ने योद्धाहरूको विरुद्धमा तिमीहरू जुन जाइ लाग्छौ भने हामी चुप लागेर बस्दैनौ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्लीबहादुर चौधरीले सोमबार विश्वासको मत लिने हुनुभएको छ। मुख्यमन्त्री चौधरीले वैशाख 18 गते सोमबार प्रदेशसभाबाट विश्वासको मत लिन लाग्नु भएको हो। सरकारलाई चाँडै पूर्णता दिनका लागि चौधरीले मुख्यमन्त्री नियुक्त भएको 4 दिनमै विश्वासको मत लिन लाग्नु भएको बताइएको छ। संविधानले मुख्यमन्त्री नियुक्त भएको 1 महिनाभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था गरेको छ। प्रदेशसभामा आफू अनुकूलको अङ्क गणित रहेकाले पनि
मुख्यमन्त्रीले चाँडै विश्वासको मत लिन लाग्नु भएको हो। बिहीबार आठ दलका 53 सांसदको समर्थनमा चौधरी मुख्यमन्त्री नियुक्त हुनु भएको थियो। 87 सदस्यीय प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न 44 सांसदको समर्थन पर्याप्त हुन्छ। मुख्यमन्त्री चौधरीलाई नेपाली कङ्ग्रेसका 27, माओवादीका 11, नागरिक उन्मुक्ति पार्टीका 4, जनमत पार्टी जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीका 3-3, राष्ट्रिय जनमोर्चा नेकपा एकीकृत समाजवादीका 1-1 जना र स्वतन्त्र 1 सांसद गरी 53 सांसदको समर्थन रहेको छ। सरकारी सही छाप कृत्य मुद्दामा दोषी ठहर कोशी प्रदेशकी पूर्व सांसद गुलेफुन खातुनले आत्मसमर्पण गर्नुभएको छ। उहाँले हिजो जिल्ला अदालत मोरङमा आत्मसमर्पण गर्नुभएको हो। लगत्तै उहाँलाई कारागार चलान गरिएको जिल्ला प्रहरी कार्यालय मोरङका डिएसपी एवं प्रवक्ता रञ्जन दाहालले जानकारी दिनुभयो। उहाँ 6 वर्षदेखि फरार हुनुहुन्थ्यो। प्रदेश सांसद रहेकै बेला खातुनलाई सरकारी सही छाप र दस्तखत कृत्य मुद्दामा जिल्ला अदालत मोरङ 1 वर्ष कैद र 50,000 रुपियाँ जरिवानाको फैसला गरेको थियो। साथै उहाँका श्रीमान शेख सिल्भरलाई पनि बराबरी सजाय र जरिवानाको फैसला सुनाइएको थियो। यो मुद्दामा तत्कालीन गाविसका कर्मचारी विजय कामत र दीपचन्द मण्डललाई भने कर्मचारी भएका कारण 2 वर्ष सजायको फैसला भएको थियो। खातुन कोशी प्रदेश सभामा एमालेबाट समानुपातिक सांसद बन्नुभएको थियो। जिल्ला अदालतको फैसला विरुद्ध उहाँले 2074 उच्च अदालत विराटनगरमा पुनरावेदन गर्नुभएको थियो। उच्च अदालतले खातुनका श्रीमानलाई मात्रै सफाई दियो भने खातुन विरुद्ध 1 वर्ष कैद र 14,583 रुपियाँ जरिवानाको फैसला सुनायो। 2 कर्मचारी विरुद्ध भने जिल्ला अदालतकै फैसला सदर भएको थियो। उनीहरूले जेल सजाय काटिरहेका छन्। खातुन उच्च अदालतको फैसला विरुद्ध सर्वोच्च पुगे पनि सर्वोच्चबाट निस्सा नपाएपछि सांसद पद खारेज भएको थियो। काठमाडौँको कपनस्थित सरस्वती नगरमा आफ्नै भाँडा पसलमा हत्या गरिएकी निरा पाण्डेको हत्या र सार्वजनिक गर्न माग गर्दै प्रदर्शन गरिएको छ। आज पाण्डेका आफन्त नागरिक समाज र अभियन्ताहरूले माइतीघरदेखि नयाँ बानेश्वर स्थित संसद भवनसम्म प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीले खुनको बदला खुन जस्ता प्लेकार्ड बोकेर प्रदर्शन गरेका छन्। 35 वर्षीय पाण्डे वैशाख 7 गते माता तीर्थ औँसीका दिन आफ्नै भाँडा पसलमा हत्या गरिएको अवस्थामा पसलमा आइपुगेका व्यक्तिले देखेपछि उक्त घटना सार्वजनिक भएको थियो। प्रहरले हालसम्म घटनामा संलग्नलाई पहिचान गर्न सकेको छैन। केन्द्रीय अनुसन्धान ब्युरोले समिति गठन गरी छानबिन गरिरहेको छ। लुम्बिनीका नवनियुक्त मुख्यमन्त्री दिली बहादुर चौधरीले शपथ ग्रहणसँग पदभार ग्रहण गर्नुभएको छ। बुटोल स्थित प्रदेश प्रमुखको कार्यालयमा प्रदेश प्रमुख अमित शेरचनसँग शपथ लिएसँगै उहाँले थाई राजधानी राप्ती उपत्यका देउखुरी स्थित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आई पदभार ग्रहण गर्नुभएको हो। चौधरी बिहिबार संविधानको धारा 168 2 मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। मुख्यमन्त्री चौधरीलाई मन्त्रालयका सचिव सहित अन्य कर्मचारीहरूले पदभार ग्रहण गराउनुका साथै भव्य स्वागत समेत गरेका थिए। पदभार ग्रहणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै मुख्यमन्त्री चौधरीले राजधानी व्यवस्थापनका लागि आफ्नो नेतृत्वको सरकारले जति सक्दो छिटो बनाउने र व्यवस्थित गराउने बताउनुभयो। त्यस्तै उहाँले गठबन्धनबीच भएको आपसी सहमतिका आधारमा छिट्टै सरकारलाई पूर्णता दिने बताउनुभयो। मुख्यमन्त्री चौधरी लामो समयदेखि रोक्का रहेको राजधानी क्षेत्रको जग्गा फुकुवाको विषयमा भने आफ्नो नेतृत्वको सरकारले विश्वासको मत लिएपछि सबै सरकारवालाहरूसँग छलफल गरेर निर्णय लिने बताउनुभयो। पहिला तपाईँहरूलाई पहिले पनि थाहा छ होला, यो राजधानीमा धेरै अवरोधहरू थिए र त्यो अवरोध हटाउँदै परेको मुद्दालाई पनि पन्छ्याउँदै यसको टेन्डर प्रक्रियालाई म सहरी विकास मन्त्री भएकै बेलामा मैले अगाडि बढाएको थिएँ। यो के अरे र अहिले पनि मेरो काममा हाम्रो काममा दायित्व आएको छ। हामी यसलाई राजधानीलाई जति सक्दो छिटो बनाउने र यसलाई व्यवस्थित बनाउने हाम्रो के अरे कार्य योजनामै सबभन्दा पहिलो प्राथमिकता छ। खास गरी जस्तै लामो समयदेखि राजधानी क्षेत्रको जग्गा रोक्का छ, यहाँका नागरिकहरू पनि एकदमै समस्या भोगिरहेको अवस्था छ, अब यहाँले त्यो विषयले कसरी अगाडि बढ्नुहुन्छ? विश्वासको मत के अरे लिन साहब सबै साथी र सरकारवालाहरूसँग छलफल गर्छौँ र उहाँहरूको सुझाव र सल्लाहलाई यसलाई अगाडि बढाउँछ। मन्त्री परिषदले पूर्णता कहिले पाउँछ?
त्यो तपाईँहरूले हाम्रो आफ्नो गृहकारी भएको छ। अब म आज भर्खर आएको छु, तपाईँले मैले कहिले पाउनुहुन्छ भने आज सुरु भएको छ, अब पाइहाल्छ नि। मुख्यमन्त्री चौधरीले पदभार ग्रहण सँगै संसदीय कानून निर्माण दल कार्यदल गठन गर्ने निर्णय समेत गर्नु भएको छ। पदभार ग्रहणमा दाङ सहित छिमेकी जिल्लाहरूबाट सयौंका संख्यामा नेपाली कंग्रेसका नेता कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। यस्तै नयाँ गठन भएको मन्त्री परिषदको पहिलो बैठक समेत बसेको छ। मुख्यमन्त्री दिलीप बहादुर चौधरीले माओवादी केन्द्रका धनबहादुर मास्की राणा, नागरिक उन्मुक्तिका धर्मबहादुर चौधरी र लोकतान्त्रिक समाजवादी पार्टीका सन्तोष पाण्डेलाई बिना विभागीय मन्त्री नियुक्त गर्नु भएको छ। मुख्यमन्त्री चौधरी र बिना विभागीय मन्त्री मास्की दाङको प्रतिनिधि सभा 3 र 3 प्रदेश सभा निर्वाचित हुन्। मुख्यमन्त्री चौधरीलाई नेपाली कंग्रेसका 27, माओवादीका 11, नागरिक उन्मुक्ति पार्टीका 4, जनमत पार्टी, जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीका 3, राष्ट्रिय जनमोर्चा नेकपा एकीकृत समाजवादीका 1 जना र स्वतन्त्र 1 सांसद गरी 53 जना सांसदको समर्थन छ। 87 सदस्यीय प्रदेश सभामा एमालेका 29 र राप्रपाका 4 गरी 33 जना अहिलेको सरकारको विपक्षमा रहने भएका छन्। सरकारी स्वामित्वमा रहेको नेपाल टेलिकमले सरकारले हालै लागू गरेको टेलिभिजन प्रसारणसँग सम्बन्धित आलाकार्ट व्यवस्थालाई व्यवस्था गर्दै गैरकानूनी अफर सार्वजनिक गरेको छ। टेलिकमले सार्वजनिक गरेको विज्ञापनमा इन्टरनेट, टिभी र टेलिफोन सेवा वार्षिक 12,000 रुपियाँमा प्राप्त गर्न सकिने भन्दै प्रचार गरिएको छ। यद्यपि नेपाल टेलिकम वा अन्य जुनसुकै संस्थाले पनि यसरी च्यानल बन्डलिङ गर्नु गैरकानूनी हो। नेपाल दूरसञ्चार प्राधिकरणको दूरसञ्चार ऐन 2053 दफा 42 बमोजिम आइएसपीहरू इन्टरनेट सेवा मात्र सञ्चालन गर्न अनुमति लिएका हुन्छ। नेपालका नियामक निकाय प्रभावकारी नहुँदा नेपालमा आइपीटिभी र आइएसपीले इन्टरनेट र च्यानलको गैरकानूनी च्यानल बन्डलिङ गरिरहेको र यसका कारण सिङ्गो टेलिभिजन इन्डस्ट्री नै धराशयी बन्दै गएको भनेर चर्को आवाज उठेसँगै सरकारले गत चैत्र 24 गतेदेखि नै तत्काल लागू हुने गरी टेलिभिजन च्यानलहरूको वितरणमा आलाकार्ट लागू हुने निर्णय लियो। तर सरकारी स्वामित्वमा रहेको नेपाल टेलिकमले नै उक्त प्रणालीको व्यवस्था गर्दै गैरकानूनी अफरहरूको कुप्रचार गर्नु चिन्ताजनक रहेको केवल व्यवसायीहरूको भनाइ रहेको छ। कैलालीमा बुवाले आफ्नै छोराको हत्या गरेका छन्। धनगढी उपमहानगरपालिका 6 मट्यारीका 47 वर्षीय महेश कुमार चौधरीले आफ्नै 21 वर्षीय छोरा अर्जुन चौधरीको हत्या गरेका हुन्। अर्जुनलाई घरदेखि करिब 150 मिटर टाढा जङ्गलमा लगेर टाउकोमा इट्टा प्रहार गरी महेशले हत्या गरेको प्रहरीले जनाएको छ। खबर पाउनसाथ वडा प्रहरी कार्यालय धनगढी कैलालीबाट प्रहरी निरीक्षक उपेन्द्र बहादुर बमको टोली घटनास्थलमा खटिएको र अनुसन्धानका लागि प्रहरी उपरीक्षक देवेन्द्र बहादुर पालको कमान्डमा सोको टोली खटिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। महेशलाई नियन्त्रणमा लिएको प्रहरीको भनाइ छ। अब अर्थ समाचार। चालु आर्थिक वर्ष 2079-80 नौ महिनामा एलपी ग्यासको आयात फ्वात्तै घटेको छ। आगामी केही वर्षसम्म एलपी ग्यासको खपत निरन्तर बढ्ने आयल निगमको प्रक्षेपण विपरीत आयात खुम्चिएको हो। चालु आर्थिक वर्षको नौ महिनाको अवधिमा 81 लाख किलो आयात घटेको भन्सार विभागले जनाएको छ। गत आर्थिक वर्ष 2078-79 नौ महिनाको तुलनामा एलपी ग्यासको आयात फ्वात्तै घटेको हो। गत वर्षको नौ महिनामा अर्थात् साउनदेखि चैत्रसम्ममा 39,57,00,000 किलो एलपी ग्यास आयात भएको थियो, जबकि चालु वर्षको सोही अवधिमा 38,76,00,000 किलो एलपी ग्यास आयात भएको छ। खास गरी पछिल्लो समय विद्युतीय सामग्रीको उपभोग बढ्दै जाँदा एलपी ग्यासको खपत ओह्रालो गतिमा देखिएको छ। बिजुलीको उपलब्धता बढ्दै जाँदा उपभोक्ताहरूले पानी तताउन, चिया पकाउन, गिजर चलाउनका साथै खाना पकाउन समेत इन्डक्सन र इन्फ्रारेड चुलोको प्रयोग
बढाउँदै लगेको छन्। यसको विपरीत एलपी ग्यासको मूल्य निरन्तर बढ्दै जाँदा समेत उपभोक्ताले सकेसम्म प्रयोग घटाउने योजना अघि सार्दा खपत घटेको निगमको भनाइ छ। आयात 81 लाख किलोले घटे पनि आयात मूल्य भने न्यून मात्रै घटेको छ। रुस युक्रेन युद्धलाई कारण देखाउँदै उत्पादक राष्ट्रहरूले पेट्रोलियम पदार्थको मूल्य फत्तै बढाएका छन्, जसका कारण गत वर्षको तुलनामा 81 लाख किलोले आयात घट्दा पनि 44 अर्ब 84 करोड रुपियाँ बाहिरिएको छ, जबकि गत वर्ष 45 अर्ब 34 करोड रुपियाँ बाहिरिएको थियो। चालू आर्थिक वर्षको चैत्र महिनामा मात्र सरकारले करिब 33.5 अर्ब रुपियाँ बराबर रकमान्तर, स्रोतान्तर र थप निकासा गरेको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको 2079 चैत्र महिनामा पुँजीगत तर्फ रु 1 करोड भन्दा बढीको एक उपशीर्षकबाट अर्को बजेट उपशीर्षकमा भएको रकमान्तरको विवरण अनुसार 33.34 करोड 45 लाख 81 हजार रुपियाँ रकमान्तर भएको हो। यो अवधिमा अर्थ मन्त्रालयले 27 अर्ब बराबर आन्तरिक ऋण तिर्नका लागि रकमान्तर गरेको छ। यो रकम अर्थ विविध शीर्षकबाट निकासा दिइएको छ। त्यस्तै अर्थ विविध शीर्षकबाटै गण्डकी प्रदेश प्रमुखको कार्यालयको चालु खर्चका लागि 28,43,000 बराबर थप निकासा दिएको छ। संघीय संसद सचिवालयका कर्मचारी सुरक्षा कर्मी र पदाधिकारीका स्वकीय सचिवालयका कर्मचारीका लागि अतिरिक्त समय भत्ताका रूपमा रु 50 लाख निकासा दिएको छ। लोकसेवा आयोगलाई 4 करोड 33 लाख, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका लागि 6 करोड रुपियाँ बराबर निकासा दिएको छ। चैत्र महिनामा 2 वटा योजना तथा कार्यक्रमका लागि बहुवर्षीय ठेकाको स्रोत सहमति दिएको अर्थ मन्त्रालयले जनाएको छ। वन तथा वातावरण मन्त्रालय अन्तर्गत ललितपुरको गोदावरीमा राष्ट्रिय हर्बोरियम भवन निर्माणका लागि 40 करोड 50 लाख र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत सामाखुसी टोखा गुज्रे सडक आयोजनाका लागि रु 7 करोड 62 लाख बराबर स्रोत सहमति दिएको छ। ऊर्जा जलस्रोत तथा सिँचाई मन्त्रालयले बुढी गण्डकी जलविद्युत आयोजनाको रु 19 करोड रकमान्तर गरेर नदी नियन्त्रण आयोजनाका लागि दिएको छ। त्यसै गरी पालुङटार कुण्डुटार सिँचाई आयोजनाको 3 करोड 64 लाख रुपियाँ र सिँचाई पुनस्थापना आयोजनाको 3 करोड 90 लाख रुपियाँ बराबर रकमान्तर गरेर नदी नियन्त्रण आयोजनाका लागि दिएको छ। बुढी गण्डकी जलविद्युत आयोजनाको 21 करोड रकमान्तर गरेर बृहत सरकारी सिँचाइ आयोजनाको पुनस्थापना तथा व्यवस्थापन कार्यक्रमका लागि रु 25 करोड रकमान्तर गरी सुनसरी मोरङ आयोजनालाई दिएको छ। बुढी गण्डकीकै 20 करोड समृद्ध तराई मधे सिँचाइ विशेष कार्यक्रमका लागि र 6 करोड भूमिगत स्यालो ट्युबवेल कार्यक्रमका लागि दिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले उत्तर दक्षिण राजमार्गको 9 करोड घटाएर काठमाडौँ उपत्यका सडक विस्तार आयोजनालाई रकमान्तर गरिएको छ। राप्ती लोकमार्गको 6 करोड 50 लाख रुपियाँ रकमान्तर गरेर स्थानीय सडक पुल निर्माण कार्यक्रमका लागि र प्रदेश राजधानी जोड्ने राजमार्ग अन्तर्गत स्तर उन्नतिको कार्यक्रमको 10 करोड रुपियाँ रकमान्तर गरेर निर्वाचन क्षेत्र रणनीतिक सडक कार्यक्रमलाई दिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण अफ्रिकी मुलुक बुर्किना फासोमा रहेको सैन्य शिविरमा विद्रोही समूहले आक्रमण गर्दा 33 जना सैनिकको मृत्यु भएको छ। घटनामा 12 जना घाइते भएका हुन्। सेनाले 40 जना विद्रोहीलाई मारेको केही समयमै विद्रोहीले सैन्य शिविरमाथि आक्रमण गरी यति ठूलो क्षति पुर्याएको हो। बुर्किना फासोमा सन् 2015 विद्रोहीको सङ्घर्ष जारी रहँदा हालसम्म दुवैतर्फ गरी 10,000 भन्दा बढीको मृत्यु भइसकेको छ। लाखौँ मानिसहरू विस्थापित भइसकेका छन्। पछिल्लो समय विद्रोही समूहले सर्वसाधारण नागरिकलाई निशाना बनाउन थालेसँगै सेनाले विद्रोही विरुद्धको कारवाही तीव्र पारेको हो। अब खेल समाचार। एएफसी अन्डर 17 महिला एसियन कप छनौटमा नेपालले जोर्डनलाई 4-1 गोलले हराएको छ। समूह चरणको दोस्रो तथा आफ्नो अन्तिम खेलमा नेपालले घरेलु टोली जोर्डनलाई हराउँदै छनौटको अघिल्लो चरण पुग्ने सम्भावना कायमै राखेको छ। समूह यसको अन्तिम खेलमा जोर्डनले इरानलाई हराएमा नेपाल अघिल्लो चरण पुग्ने सम्भावना छ। समूहको विजेता टोली अघिल्लो चरणमा प्रवेश गर्नेछ। पहिलो खेलमा नेपाल इरानसँग 1-0 पराजित भएको थियो।
नेपाल एसीसी प्रीमियर कप क्रिकेटको फाइनलमा पुगेको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा आज कुवेतसँगको खेल वर्षाले रद्द भए पनि नेपाल फाइनलमा पुगेको छ। नेपालले दिएको 281 रनको लक्ष्य पछ्याएको कुवेतले 8 ओभर 3 बलको खेल सकिँदा कुवेतले 6 विकेट गुमाएर 37 रन बनाएको अवस्थामा पानी परेपछि खेल रद्द हुँदा नेपाल विजयी भएको हो। नेपालका करण केसीले 5 विकेट लिएका छन्। करणले 4 ओभर 3 बलमा 10 रन दिएर 5 विकेट लिएका हुन्। यसअघि त्रिवी क्रिकेट मैदानमा पानी परेर 42 ओभरमा झारिएको खेलमा नेपालले 9 विकेट गुमाएर 280 रन बनायो। नेपालका लागि रोहित पौडेलले सर्वाधिक 94 रन बनाए। यस्तै कुशल मल्लले 57, कुशल भुर्तेलले 43, आसिफ शेखले 31, आरिफ शेखले 19 र सन्दीप लामिछानेले 5 रन बनाए। यस्तै सोमपाल कामीले 12, ललित राजवंशीले 2, भीम सार्की 1 रनमा आउट हुँदा दिपेन्द्र सिंह एरीले खाता खोल्न पनि सकेनन्। कुवेतका मोहम्मद असलाम र अदान इद्रिसले 2-2 विकेट लिए। खेल समाचारसँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सङ्घीय संसदको हिउँदे अधिवेशन अन्त्य। पहिलो अधिवेशनमा सरकारले दर्ता गरेको एउटा विधेयक पनि पारित हुन सकेन। ब्याङ्क तथा वित्तीय संस्थाको ब्याज घटाउन सक्ने अवस्था नरहेको पर्यटन मन्त्री किराँतीको भनाई। ब्याङ्क तथा वित्तीय संस्थालाई नयाँ शोषकको संज्ञा। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चौधरीले सोमबार विश्वासको मत लिने। मुख्यमन्त्री चौधरीलाई 8 दलका 53 सांसदको समर्थन। बुर्किना फासोमा विद्रोहीको आक्रमणमा परि 33 सैनिकको मृत्यु, 12 जना घाइते। र अन्डर 17 महिला एसियन कप छनौटमा नेपाल जित निकाल्न सफल। जोर्डन 4-1 गोल अन्तरले पराजित। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै।